أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. شهر رمضان الذي أنزل فيه القرآن هدى للناس وبينات من الهدى والفرقان، فمن شهد منكم الشهر فليصم، ومن كان مريضا أو على سفر فعدة من أيام أخر، يريد الله بكم اليسر ولا يريد بكم العسر، ولتكملوا العدة ولتكبروا الله على ما هداكم ولعلكم تشكرون. الحمد لله رب العالمين، والصلاة والسلام على رسوله الكريم وعلى آله وصحبه أجمعين، أما بعد، أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون. وقال النبي صلى الله عليه وسلم: من صام رمضان إيمانا واحتسابا غفر له ما تقدم من ذنبه، ومن قام رمضان إيمانا واحتسابا غفر له ما تقدم من ذنبه، أو كما قال عليه الصلاة والسلام. आदरणीय दर्शक वृंद, सर्वप्रथम म इस्लामिक तरिकाले अभिवादन गर्न चाहन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातहु। अल्लाहको शान्ति, उसको कृपा र उसको अनुकम्पा होस् तपाईहरुमाथि। आउँदै गरेको पवित्र महिना रमजान महिनाको शुभकामना व्यक्त गर्न चाहन्छु, जुन अति नै भलाई, सहानुभूति तथा अपनत्वको महिना हो। यो महिनाले सम्पूर्ण विश्वभरि रहेका मानिसहरूको लागि अपनत्व कायम गर्ने, सहानुभूति दिने र बढीमा बढी भलाई समेट्ने जोस र प्रेरणा दियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, रमजान महिना जसमा दयालु अल्लाह तबारक व तआलाले रोजा अनिवार्य गर्नु भएको छ, जसलाई हामीले व्रत पनि भन्न सक्छौँ, यसको अनिवार्यता पवित्र कुरानको त्यो श्लोकबाट थाहा हुन्छ, जसमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ: हे मानव जातिहरू, हे आस्थावानहरू, हो तिमीहरूमाथि रोजा अनिवार्य गरिएको छ, जसरी तिमीहरूभन्दा पहिलेका समुदायहरूमाथि अनिवार्य गरिएको थियो, ताकि तिमीहरूभित्र ईश्व भय उत्पन्न होस्। त्यसरी नै अन्तिम सन्देशता मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ: इस्लाम का पाँच आधार स्तम्भहरू छन्, ती पाँच आधार स्तम्भहरूमध्ये रोजा पनि हो। जसले यी पाँचौँ स्तम्भहरूलाई फलो गर्छ, स्वीकार्छ र आफ्नो व्यवहारिक जीवनमा लागू गर्छ, त्यो सफल व्यक्ति हो। र जसले यीमध्ये कुनै एक स्तम्भलाई पनि नकार्छ भने त्यो सच्चा मोमिन र मुस्लिम हुन सक्दैन। त्यसैले उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन साम रमजान इमानन व एहतिसाबन गुफिर लहु मा तकद्दम मिन जम्बी, जसले
रमजानको रोजा अल्लाह प्रति विश्वास र आत्मा मूल्यांकनका साथ र अल्लाह माथि आस्था राख्दै रोजाको रोजा राख्दछ भने त्यसका अतीतका ससाना पापहरू अल्लाह तबारक व तआलाले माफ गरिदिनु हुनेछ। त्यसरी नै जसले रमजानको महिनामा कयामुल लैल वा तरावीको नमाज पढ्छ अल्लाह तबारक व तआलाले अतीतका ससाना पापहरूलाई क्षमा गरिदिनु हुनेछ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले रोजाको महत्त्वबारे आफ्ना साथीहरू समक्ष भन्नुभयो कि हे मेरा साथीहरू हो, तिमीहरूमाथि एउटा यस्तो पवित्र महिनाको आगमन हुँदैछ जसमा अल्लाहले स्वर्गका ढोकाहरू खोलिदिनु हुनेछ र नर्कका ढोकाहरूलाई बन्द गर्नुहुनेछ र शैतान अर्थात् राक्षसहरूलाई सिक्रीले बाँधेर राख्नुहुनेछ। र उहाँ सल्लल्लाहु अलैहि वसल्लमले अगाडि भन्नुभयो प्रत्येक मानिसको प्रत्येक कार्य आफ्नो लागि हो तर रोजा अल्लाह तबारक व तआलाले भन्नुभयो त रोजा मेरो लागि हो, मैले उसको पुण्यको बदला आफैले दिनेछु र जति चाहन्छु मैले त्यति नै दिन्छु जसको कुनै सीमा हुँदैन। अनि अगाडि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ रोजा दारको मुखबाट एउटा गन्ध आउँछ जुन गन्धको बारेमा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो त्यो कस्तुरीको सुगन्ध भन्दा पनि राम्रो त्यो गन्ध हुनेछ। त्यसरी नै रोजाको महत्त्व दर्शाउँदै अन्तिम सन्देशता मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ती व्यक्तिहरू जसले रोजाको पालना गर्छन्, नियमित रूपमा रोजा राख्छन्, अल्लाह तबारक व तआलाले तिनीहरूको लागि स्वर्गको एउटा ढोका अलग्गै गरिदिनु भएको छ जसबाट मात्र रोजेदारहरू मात्र प्रवेश गर्नेछन्। र रोजाको महिनामा जुन रोजा बस्ने व्यक्तिहरू हुन्छन् तिनीहरूको लागि दुई प्रकारको प्रसन्नता हुन्छ। एउटा प्रसन्नता, एउटा खुसी त्यति बेला जब तिनीहरूले बिहानदेखि साँझसम्म अल्लाहको प्रसन्नता हासिल गर्नका निम्ति रोजा बसेर अनि अल्लाह र अल्लाहका रसुलका को आदेश अनुसार इफ्तारी गर्छन्, रोजा खोल्छन्, त्यति बेला एउटा खुसी उनीहरूलाई प्राप्त हुन्छ भने अर्को खुसी त्यतिखेर हुन्छ जब उनीहरू महाप्रलयको दिन, कयामतको दिन अर्थात् बदला दिइने दिनको दिन आफ्ना पालनकर्ता अल्लाह तबारक व तआलासँग भेट गर्नेछन् र अल्लाहले उनीहरूलाई रोजाको बदला दिनेछन्। त्यतिखेर जुन खुसी हुन्छ जसलाई हामी वर्णन पनि गर्न सक्दैनौँ। अन्तिम सन्देशता मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अस्सौमु जुन्नतुन, रोजा एउटा सुरक्षा कवच हो जसले मानिसलाई कुकर्मबाट, धोका, झुट र नराम्रा क्रियाकलापहरूबाट बचाउँछ। र रोजाको बारेमा नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ कि महाप्रलयको दिन रोजा बस्ने व्यक्तिका लागि र ती व्यक्तिका लागि जसले कुरानको पाठ गर्छ दुवैले अल्लाह समक्ष सिफारिस गर्दैछन्। रोजाले भन्नेछ हे अल्लाह,
यी व्यक्तिहरूले तिम्रो प्रसन्नता हासिल गर्नका लागि दिनभरि खानपिन त्यागेर गलत कार्यबाट वञ्चित रहेर कुकर्मबाट टाढा रहेर भुकै प्यास भुक र प्यास तिर्खासँग बसे, हे अल्लाह म उनीहरूको लागि सिफारिस गर्दछु, मेरो सिफारिस कबुल स्वीकार्नुहोस् भनेर रोजाले अल्लाह समक्ष सिफारिस गर्नेछ। र रोजाको बारेमा एक पटक अन्तिम सन्देशता मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुन व्यक्तिले रमजानको महिना पाएर पनि आफ्नो अतीतका पापहरूलाई अल्लाह समक्ष क्षमा गराउँदैन त्यो व्यक्ति सत्यानाश होस्, त्यो व्यक्तिलाई रोजाको महत्त्व छैन भने त्यो व्यक्तिको सत्यानाश होस् भनेर जिब्रिल अलैहिस्सलामले प्रार्थना गर्नुहुन्छ र त्यो प्रार्थनाको समर्थ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गर्नुहुन्छ। यसबाट पुष्टि हुन्छ कि यदि रोजा महिना पवित्र महिना रमजानलाई पाएर पनि त्यसको महत्त्व हामीले बुझेनौँ भने वा त्यसको महत्त्वलाई बुझेर त्यसमा गरिने क्रियाकलापहरू गरेनौँ भने हामी अति नै नालायक, अति नै बदनसीब वा हामी असक्षम र पीडादायी व्यक्ति हुनेछौँ। त्यसैले रोजाको महत्त्व बुझेर रोजा बस्नु हामीलाई अनिवार्य छ। रोजा भनेको बिहान फजरको नमाजभन्दा पहिला खाएर त्यसपछि सूर्य अस्ताउने बेलासम्म खानपिनलाई त्यागेर यौन क्रियाकलापहरूलाई त्यागेर गलत र नकारात्मक सोच र कार्यहरूलाई त्यागेर अल्लाहको प्रसन्नता हासिल गर्नु नै रोजा हो। यो अवस्थामा रोजा सम्पूर्ण मुस्लिम सक्षम व्यक्तिहरूमाथि अल्लाह तबारक व तआलाले अनिवार्य गर्नुभएको छ। पवित्र कुरानमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, फमन शहिद मिनकुम शहर फल्यसुम, तिमीहरू मध्ये जसले पनि रमजानको महिना पाओस् त्यसमा रोजा राखोस्, र फमन कान मिनकुम मरीजन औ अला सफरिन फइद्दतुम मिन अय्यामिन उखर, र तिमीहरू मध्ये जो बिरामी छ वा यात्रामा छ तिनीहरूको लागि रोजा माफ गरिएको छ, तर त्यसको कजा अरू दिनमा राख्नु अनिवार्य गरिएको छ। रोजा प्रत्येक मुस्लिम बालिग जुन तन्देरी अवस्थामा पुगेको छ, तन्दुरुस्त स्वस्थ व्यक्तिहरूमाथि अनिवार्य गरिएको छ र ती व्यक्तिहरूलाई अल्लाहले रोजा बस्नबाट छुट दिनुभएको छ जुन बच्चाहरू छन्, जुन अशक्त बुढाहरू छन् र जुन बिरामीहरू छन् र ती महिलाहरू जुन आफ्नो विशेष परिस्थितिका कारण रोजा बस्न असमर्थ छन् भने तिनीहरूलाई पनि रोजा छुट गरिएको छ। जस्तै गर्भवती महिला वा आफ्नो बच्चालाई दुध खुवाउँदै गरेकी महिला वा महिलाको विशेष दिनहरू महिनावारीका दिनहरूमा वा बच्चा जन्मिएपछिका जुन दिनहरू हुन्छन् 40 दिनसम्म त्यति बेलासम्म तिनीहरूलाई रोजा
माफ गरिएको छ। यदि गर्भवती वा बच्चालाई दूध खुवाउँदै गरेकी महिला स्वस्थ छ र रोजा बस्दाखेरि उसको स्वास्थ्यमा कुनै असर हुँदैन भने तिनीहरू रोजा बस्न सक्छन्। यदि स्वास्थ्यमा कुनै असर हुन्छ भने तिनीहरूलाई रोजा छुट छ र अन्य दिनहरूमा पुनः रोजा बस्नुपर्ने हुन्छ। त्यसै गरी वृद्ध वृद्धाहरूलाई या जुन सधैँभरिको लागि बिरामी छ, जसको बिरामी निको हुने आशा छैन भने तिनीहरूका लागि पनि रोजा माफ गरिएको छ र तिनीहरूले प्रत्येक रोजाको बदलामा एउटा असहाय गरिबलाई खाना खुवाउनु पर्ने हुन्छ। त्यसै गरी अल्लाह तबारको तआलाले जुन रोजा अनिवार्य गर्नुभयो, यो रोजा मात्र भोक र तिर्खाबाट वञ्चित हुनुको नाम मात्रै होइन कि भोक र तिर्खाका साथ सम्पूर्ण गलत कार्यहरूबाट, यौन कार्यहरूबाट आफूलाई बचाउनु नै रोजा हो। अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, रोजा हातको पनि रोजा हुन्छ, खुट्टाको पनि रोजा हुन्छ, नाकको, कानको, मुखको पनि रोजा हुन्छ। मुखको रोजा कसैलाई गाली नगर्नु, आफ्नो जिब्रोले कसैलाई दुःख नदिनु, यस्तो कुराहरू नगर्नु जसबाट अरूको चित्त दुख्छ। कानको रोजा कसैको कुरा नसुन्नु, कसैको गलत कामहरू गरेको ठाउँमा, गलत कुराहरू गरेको ठाउँमा कान लगाएर नसुन्नु र गलत किसिमका कुराहरू नसुन्नु, वा त्यस्तै गलत किसिमका गानाहरू नसुन्नु, त्यो कानको रोजा हो। आँखाको रोजा गलत कार्यहरू नहेर्नु, आफ्नो आँखालाई गलत कार्यहरूबाट बचाउनु, त्यो आँखाको रोजा हो। हात र खुट्टाको रोजा हातले गलत चिजहरू, नराम्रा कुराहरूलाई नसमात्नु, नराम्रो कुराहरूलाई कसैलाई नदिनु र नराम्रो कार्यहरूबाट आफ्नो खुट्टालाई बचाउनु, यो हात र खुट्टाको रोजा हो। यदि हामीले रोजालाई हेर्यौँ भने रोजा एउटा नैतिक, असल नैतिक र चरित्र निर्माण गर्ने एउटा ठुलो माध्यम हो, जुन एक महिनासम्म अल्लाह तबारको तआलाले अनिवार्य गर्नुभयो र यसको असरले अन्य 11 महिनाहरूमा पनि हाम्रो जीवन, हाम्रो क्रियाकलापहरू राम्रो हुन् भन्ने उद्देश्य रोजाको हो। यदि कोही रोजा बसेर पनि आफूलाई गलत कार्यहरूबाट बचाउँदैन, नराम्रो कार्यहरू गर्दै हिँड्छ, कुकर्ममा लतपतिएको छ भने यस्तो व्यक्तिको लागि अल्लाहका अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन लम यदा कौल अज़ूर वल अमल बिही फलैस लिल्लाह हाजतुन अन यदा तअमहु व शराबहु, जसले रोजाको अवस्थामा झुटो कुरा गर्न र झुटा क्रियाकलापहरू गर्न र धोका र अरूलाई दुःख दिने कामहरू गर्नबाट आफूलाई वञ्चित गर्दैन, त्यस्ता व्यक्तिको तिर्खा र भोकको अल्लाह तबारक तआलालाई कुनै आवश्यकता छैन। त्यसैले रोजाको महत्त्वलाई बुझेर, रोजाको फाइदालाई बुझेर हामीले रोजा राख्यौँ भने अवश्य नै रोजाका धेरै फाइदाहरू छन्। म रोजाका फाइदाहरू संक्षिप्तमा भन्दा पहिला
ती व्यक्तिहरूको लागि जसले रोजाको महत्त्व बुझेर या रोजाको महत्त्व नबुझी रोजा राख्दैनन् तिनीहरूको लागि अन्तिम सन्देशा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाई व्यक्त गर्न चाहन्छु कि उहाँ सल्लल्लाहु अलैहि वसल्लमलाई जब अल्लाहले मेराज आकाशको यात्रा गराउनु भयो त्यतिखेर उहाँ सल्लल्लाहु अलैहि वसल्लमले केही यस्ता व्यक्तिहरूलाई देख्नुभयो जुन उल्टो झुन्ड्याइएका थिए र तिनीहरूको मुख चिरिएको थियो मुखबाट रगत बगिरहेको थियो र तिनीहरू कराइरहेका थिए उहाँ सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो यी कस्ता व्यक्ति हुन् उहाँलाई जवाब दियो हे मोहम्मद यी तिम्रो समुदायका ती व्यक्तिहरू हुन् जसले रोजाको महिनामा खुले आम खानपिन गर्थे रोजाको महत्त्वलाई बुझ्दैनथे जुन व्यक्तिहरू रोजा बस्दैनथे सोच्नुहोस् कल्पना गर्नुहोस् कति ठुलो यातना हुने रहेछ रोजा नराख्ने व्यक्तिहरूका लागि त्यसैले हामी रोजा बसौँ रोजा राखौँ रोजाको महत्त्वलाई बुझौँ रोजाको फाइदाहरू जुन अल्लाह तबारक तआलाले भन्नुभयो रोजा अनिवार्य गरिएको छ त्यसको सबभन्दा ठुलो फाइदा जुन अल्लाह तआलाले कुरान मजिदमा दर्शाउनु भएको छ त्यो हो इश्य भय उत्पन्न हुन्छ अल्लाहको डर हृदयमा उत्पन्न हुन्छ जसले गर्दाखेरि हामीले कहिल्यै पनि कुनै गलत कामहरू गर्न सक्दैनौँ यदि सही मानामा अल्लाहको भय र अल्लाहको डर उत्पन्न भयो भने त्यसरी नै रोजाको अर्को फाइदा भनेको उपदेश ग्रहण गर्ने महिना हो जसमा अल्लाहले कुरान अवतरित गर्नुभयो जसबाट हामीले धेरै पाठहरू सिक्न सक्छौँ त्यसरी नै रोजाले हामीलाई समयको सदुपयोग गर्ने तरिका सिकाउँछ नियमको पालना गर्ने तरिका रोजाबाट हामीले थाहा पाउन सक्छौँ र रोजामा दान र पुण्य धेरैभन्दा धेरै गर्नुपर्ने हुन्छ किनभने जुन धनी मान्छे रोजा बस्छ त्यसलाई भोकको तिर्खाको ख्याल आउँछ र अलिकति दया मनमा दया हृदयमा दया आउँछ कि हाम्रो समाजमा रहेका छिमेकमा रहेकाहरूमाथि दया गर्ने माया गर्ने र जसरी धनीहरूले भोक र तिर्खाको एहसास गर्छन् त्यही एहसास गरिबको भोक र तिर्खाको होस् भन्ने प्रेरणा रोजाबाट पाउन सकिन्छ त्यसैले रोजामा बढी दान र पुण्य कामहरू गर्न आवश्यकता छ हाम्रा अन्तिम सन्देशा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले रोजामा यसरी दान गर्नुहुन्थ्यो जसरी एकदमै हुरी बतास चले झै त्यसैले म अन्तमा अल्लाह तबारक तआलासँग प्रार्थना गर्छु कि यो जुन पवित्र महिनाको आगमन हुँदैछ त्यसमा सम्पूर्ण मुस्लिमहरूलाई सम्पूर्ण मानिसहरूलाई सत्कर्म गर्ने प्रेरणा दिउन् र जुन रोजा भलाइको महिना हो बढीमा बढी भलाइ समेट्ने प्रेरणा र क्षमता पैदा गरून् भन्ने प्रार्थनाका साथ म बिदा हुन चाहन्छु हस्त वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।